दर्शक वृन्द, अहिले हामी तपाईहरुमा घरहरुभित्र के कस्तो अवस्था छ यो विषयमा हामी जानकारी दिन गइरहेका छौँ। हामी अहिले यहाँ ढुङ्गीमा प्रवेश गरिसकेका छौँ। यहाँ चाहिँ पुरै क्षतिग्रस्त घरहरू रहेछन्। यो दुईवटा घरहरूलाई देख्न सक्नुहुन्छ कस्तो छ अवस्था यिनीहरूको। हेर्नु त, यहाँबाट पुरा खतम गरिसकेको छ। दर्शक वृन्द, अहिले चाहिँ हामी तपाईँहरू मेरो ब्याक साइडमा तपाईँहरू देख्न सक्नुहुन्छ यो ढुङ्ग्री खोला, र ढुङ्ग्री खोलाले एकदमै क्षति पुर्याएको घर यो, र तपाईँहरू यो घरलाई देख्न सक्नुहुन्छ। यहाँको तलपट्टि चाहिँ एकदमै धेरै नै अब बगाएर नष्ट नै गरिसकेको छ। तपाईँहरू भिडियोको माध्यमबाट देख्न सक्नुहुन्छ। र अहिले हामीसँग एकजना बाजे हुनुहुन्छ। यो अहिले सरकारले के कस्तो हेरिरहेको छ, यति क्षतिग्रस्त हुँदासम्म पनि अहिले घरहरू यहाँ यस्तो यो हालतमा हुँदासम्म पनि अहिले सरकारले के कस्तो गरिरहेको छ, यस विषयमा तपाईँहरूमा विशेष जानकारी गराउने छु। आदर दर्शक महानुभावहरू, स्वागत छ बाजे हजुरलाई गजबको टिभीमा। आरामै छौ? आरामै छौँ बाजे। ए, यो खोला कहिले आएको छ? यो कार्तिकको एक गते। हजुर, एक गते आएको छ। होइन, तिमी यहीँ बस्दा छ कि कहीँ बाहिर गएका छ? यहीँ छौँ बाजे। हजुर, कोही बेला रात आएको हो कि दिन आएको हो? दिउँसो दिउँसो आएको हो। जता जता रात रात आयो। हजुर, दिउँसै आयो दादा। दिउँसो आयो। यहाँ तिमी घरभित्र बसेका छ कि यहाँ? हजुर, यहाँको सामान सामान सबै हामी अहिले साइड भिन्डाबाट त्यही। हजुर, त्यहाँ पारी बसाले है? हजुर, उहाँ भिन्ड आयो निको रुख। हजुर, त्यही ढलेरे त्यही आयो, त्यही सोकको भएर खर्सक्क यहाँ यो अगाडि त यो खाली छ। हजुर हजुर, अगाडि त फर्नु जाँदैछ। जस्तै त्यो रुख हालिदियो कि अथवा चाहिँ घनकको बारी आज हजुर हुँदै पछि बगाली लियो। ए, अरू खेत सेत पनि बगायो कि यही घरहरू? यो नै हजुर, यो पुरै बगायो हजुर। यो पुरा खेत सेत सबै बगायो हजुर। आउँथ्यो कि आएन हजुर? घर भन्नु यहाँ बसाएको हजुर। यति क्षति गर्दासम्म पनि सरकारले केही हेऱ्यो कि हेरेन त? म आज अब हेर्दै भन्दा हजुर, क्या भन्ने नि क्या भन्ने? अहिलेसम्म केही दिएको छैन? मेरो दिएको छ, एक दिया पाल हजुर, नभए चामल हजुर, दुई नाना दिएको हाम्रो अटी मिसिल गरेर आयो भाँडा। ए, दुई चार भाँडा दिएका, एक पाल अनि अलिकति नानु रासन पनि दियो। नानु रासन चामल दिएको हजुर। ए, त्यसपछि अहिले अब यो घरलाई के गर्ने भन्दै हुनुहुन्छ तपाईँ? अब यो त अब यो भाग त पुरा गइसकेको छ होइन, यो यसलाई अब के गर्ने हो तपाईँ? के गर्ने हजुर, यसलाई आधा पुरो फाल्ने हजुर। यहाँतिर छोका निको छ हजुर। हजुर, यहाँतिर रला रमली हजुर। बालबच्चा तल मा छन् हजुर। कहाँ बस्दा छन् बालबच्चा? बालबच्चा तल माइत भए बुहारी हजुर, बुढी यहीँ छ। ए, तिमी त्यो भयो भने यसै घरबाट बस्दा हो होइन? चेलो तल तलमा नगरपालिकामा गएको छ आज। नमस्ते। नमस्ते। क्या आरामै छौ? आरामै। हजुरको घर कहाँ हो? लेकी हो भाइ। हजुर, ए, यहाँ तिम्रो यो बगाएको ठाउँमा के जग्गा जमिन घर छ कि छैन? जग्गा जमिन घर छैन बाबा, जग्गामा त थियो। हजुर, जग्गा छेरे खरखडा त बनाएका बस्न कि रहन कि ठाउँ नै अस्ति खेती हो के अरे हुनाले खायौँ। हजुर, पाँच गते कार्तिक आएको लिएको हो यो, अब केही रहेन भर छ हुनु बाटो चाँदा लाइन यो उठो खोर्सानी लाउने खडो मात्रै आएको न अब तथ्य खडो बनाउ हुने हो गडो बनाउ हुने हो कि नै? कति खेत बगायो तिम्रो? सबै यथो दगाई लियो मेरो नाइपै नाइप सबै माझ बढ्यो यहाँ। अब तापनु खबक्कै लियो माझ बढ्यो, काहीँ पके खाना टिभी खाना केही रहेन। अब छोला होला काम धारे ढल्किनु भयो। अब सरकारले केही दियो कि दिएन? त दिएको नै केही दिएकै पनि आएको छ, हेर्न आएको छ दिने नदिने क्या पो अब थाहा होला दिएपछि अचेलमा केही दिएको आएको छ भयो। कहिलेसम्म दिने हो भने त केही यो उसो केही भनिया नै हेरेको मात्र हो। कोही कोही कहीँ नानकै वर्ग आएको हो, तिरे म एकै हुँ, मेरो जेठी हुन्थे त्यो जेठीको घरै लैग्या। अब यहाँ डाल बुझाइएकै भयो तिनको, मेरो अब हब्बे चार भाइकोलाई चालिस नाली बिउडियो भए केही न उसले त पातनी खानु रोड ढुङ्गा गुडी खानु छ अब केही छैन। दर्शक बिन तपाईँहरू उहाँहरूको अवस्था यो हामी तपाईँहरूमा आज प्रत्यक्ष भिडियो देखाइरहेका छौँ, र यो सबै यति क्षति गरेको छ तपाईँहरू देख्न सक्नुहुन्छ। यो खेतहरूलाई बगरमा परिणत गरिसकेको छ। आदरणीय दर्शक महानुभावहरु नमस्कार। दर्शक बिन, स्वागत छ तपाईँलाई गजब टिभीमा, म छु आदित्य बुढा। दर्शक बिन, अहिले हामी जय पृथ्वी नगरपालिका वडा नम्बर 8 सेलाखेतमा छु, र तपाईँहरूले हाम्रो ब्याक साइडमा देखिसक्नु भएको छ बाहुली खोलाले यहाँभित्र रहेको सबै खेतहरू बगाएर चाहिँ यो बगरमा परिणत गरेको छ। र यहाँ चाहिँ अहिले
पानी कम भएपछि यहाँ खेत बनाउने काम चलिरहेको छ के कति क्षति पुर्यायो भन्ने विषयमा उहाँ हामी कुराकानी गर्नेछु भिडियो निकै नै इन्ट्रेस्टिङ बनेको छ दर्शकवृन्द पक्कै पनि अन्तिम सम्म हेर्नु होला मन परेको छ भने लाइक कमेन्ट र शेयर गर्नु होला यस्तै विभिन्न भिडियोहरू हेर्नको लागि गजब टिभीलाई सब्स्क्राइब गर्न भने नभुल्नु होला टिभीमा हजुर बोल्नु भएकोमा मन धन्यवाद छ फेरि हजुर हाम्रो त अस्तिको यो बाढीले गर्दाखेरि 28 गते आएको यो बाढीले गर्दाखेरि हाम्रो त यो पुरा यहाँको जीव धनको सबै नोक्सान गऱ्यो 4 कोटे भवन पनि बगायो यो हजुर यो छेउमै थियो त्यसमा लागेको तरकारी बारी पनि सबै लियो फेरि एउटा 12 कोल्सा जति धान हुन्थ्यो 12 बोरा भनौँ 12 बोरा धान त्यहाँभित्र थियो 12 बोरा धान पनि बगायो फेरि त्यसमा भएको ओढ्ने ओछ्याउने लत्ता कपडा खाने टिप्ने भाँडाकुँडाहरू र ग्यास चुलोसहित सबै बगाएर लियो ओढ्ने ओछ्याउनेसहित फेरि त्यसमा 4 कुन्ने पराल पनि लियो भएको सम्पत्ति सबै लियो फेरि अब के गर्ने खाने जग्गा भन्ने छैन यही भएर हामी जीविका गरेका मान्छे अब अहिले यसलाई अन्त फेरि के गर्ने भन्ने दुःखले पनि लागेर एउटा बाहुरुसाहुरु आफू लागेर मरिमेटी काम गर्न लागेका छु सकिन्छ भने सरकारबाट केही ग्राह्यता पाइन्छ भने हामी पनि आशामा छु अब के गर्ने दुःखमा भए पनि अब काम त गर्नै पऱ्यो यस्तै छ हजुर जे हुन्छ जस्तो हुन्छ जसरी हुन्छ अलिकति हाम्रो केही ग्राह्यता पाउँ भन्ने हाम्रो अनि तपाईँ यो जुन बाढी आएको थियो त्यो समयमा तपाईँ कहाँ हुनुहुन्थ्यो घरमा हुनुहुन्थ्यो हुनुहुन्थ्यो या बाहिर हुनुहुन्थ्यो हजुर त्यो समयमा हामी घरमै थियौँ 12 बजे राति गाडी आएर हामी यता आयौँ होइन यता अन्त गोरु बाछाहरू हामी खुएर लिन पायौँ तर अरू जिमी जग्गा सब सामानहरू हामीले लिन पाएनौँ गोरु बाछा खुएर यति लिन साथ ठ्याक्क चाहिँ बगाएर लिइहाल्यो लगभग कति जति तपाईँको क्षति भयो होला यो यो ठाउँमा यो ठाउँमा हजुर 12 बोरा धानहरू मेरा क्यास ह्यान्ड क्यास हुन्थ्यो मेरै थिए सबै बगायो त्योभन्दा मल्लो बगरतिर हिँड्नु अब एउटा हाम्रो अङ्कल वर्ष यिनको पनि 12-14 बोरा धान बगायो यिनको पनि पराल सराल लियो तर अब यिनको भनौँ अरू जिमी यसमा रहने उठ्ने ठाउँ त बनाएको थिएन अब खालि यसमा चाहिँ अब एउटा जग्गा थियो अब भएको पराल भयो त्यसमा भएको अब यो सबै खर्कै लिइदियो अब हाम्रो यो ठाउँमा तपाईँले धानहरू चाहिँ घर भित्राउन पाउनुभयो कि भएन त्यति त्यो टाइममा अब धान त हामीले भित्राएर उसैमा राखेको भयो यतै यमै जम्मा रहेको भयो यतै जम्मा भयो यतैबाट बगाएर लिइदियो सर अहिले घरको के अब नामो निशान देखिँदैन त त्यो खै अब त्यो बगाएर लगिहाल्यो होइन सब बगाएर लियो हजुर हाम्रो अब यसमा हजुर हाम्रो पुराना फोटोहरू छन् ल्याए हुन्छ भने त्यो लिएर आउँछु फोटोहरू छ पुरानो बनाएको अब फेरि नयाँ अब हामीले बगडमा पण्डितको फोटो बनाएर उता दिएको छु अहिले चाहिँ अब यो खेतहरू बनाउँदै हुनुहुन्छ होइन अब अहिले हजुर मान्छेहरू लाएर आफू लागेर खेत बनाउँदैछौँ अब सबैले धान अब गहुँ अब चाहिँ बुझिसक्यो अब हाम्रो कहिले बुन्नु केही छैन मल पनि छैन अब जल पनि छैन भनौँ कुलो गाड्नु पऱ्यो खेत बनाउनु पऱ्यो कहिले खालि लाग्नु मात्र छ सर समस्या छ यसमा हजुर धन्यवाद है त हजुर धन्यवाद ल धन्यवाद छ हजुर बोल्नु पाएको म हजुरको नाम के हो मेरो नाम रमबहादुर धामी हो जन्म बार्सला खेतको हो जन्ती नगरपालिका वडा बार्सला खेत हो हजुरको बोल्नु पाएको छ हुन त यहाँ धेरै खेती भयो कहिले कहिले 15-20 बोरा धान पनि बगायो अनि पराल पनि बगायो अलिक गोरु पनि गोठमा अब यो निहार पनि नपाएर ऊ मान्छे पनि हामी मऱ्यौँ अरे यो बाटी पहिरो योभन्दा अगाडि यति ठुलो आयो यति ठुलो आएन अगाडि आएन हजुर तपाईँको सम्झनामा कहिले आएन अलिकति अलिकति आउँदै थियो हजुर यो बढी यसो कहिले पनि भएन भयो हजुर यहाँको धान पराल सब सखा पारिकै राखेन भयो यो कमाउने पनि अप्ठ्यारो पऱ्यो हजुर त्यो दिनको 1000 रुपियाँ दिन कुलेको लगाएको छ उसले खेत बनाउनै लागि खेत बनाउनु लागि हुन्छ यो हुँदै हुँदैन नै यो आउँछ पछि बगाउने हो यो यो के रेन्टो हुन्छ पछि पछिको लागि रेन्टो भविष्यको लागि रेन्टो हुन्छ भने अलिकति ऊ आरसिसीहरू रेन्टो बनायो भने हो दस बहिनी भयो भने खत्म भइसक्यो त्यसै भयो सरकारले केही अब त्यहाँ सरकारबाट कोही व्यक्तिहरू आउनुभएको थियो कोही हुन्छ नगरपालिकाबाट दुईजनाको आएको थियो अहिले हेऱ्यो है अहिले कति क्षति भयो भनेर क्षति हुँदै विवरण ऊ ओडा कार्यालयमा दियौँ जिपरका भनौँ जिल्ला प्रशासनमा दियौँ त्यो सब दिएको थियो हुन कहाँबाट नै भयो हजुर हामी यति बेला सेलाखेत भन्ने ठाउँमा छौँ अनि हामीसँग एक वृद्ध आमा हुनुहुन्छ उहाँको यो जो बाहुली गाडले गर्दाखेरि धेरै ठाउँमा यो क्षति गरेको छ सेलाखेतमा पनि थुप्रै मान्छेका खेतहरू बगाएको स्थिति छ हामी उहाँसँग अलिकति कुराकानी गर्ने कोसिस गर्नेछौँ हजुर नमस्ते हजुरलाई नमस्ते आमा हजुरको नाम के होला मेरो नाम सुनकोसा हो बा सुनकोसा धामी हजुरलाई कति वर्ष हो उमेर अहिले अहिले उमेर त्यही भयो है अब 70 वर्ष
खाँदा पनि अब त्यही कति वर्ष तपाईँले यो पहिलोचोटि अहिले भत्ता खानु वृद्ध भत्ता भनेपछि 71-70 आसपासमा उहाँको उमेर रहेछ अनि यो बाहुली गाडाले यो पालि धेरै यहाँ क्षति गर्यो भन्ने कुराकानी छ सेलाखेतमा हामी अहिले भर्खरै हेरेर पनि आयौँ कति क्षति अनि तपाईँको कतिवटा त्यहाँ खेतहरू बगाएको छ अहिले स्थिति कस्तो छ अनि सरकारले तपाईँलाई कुनै आश्वासन दिएको छ कि नै अब जस्तै यहाँ पीडितहरूलाई खेत बगाएको मान्छेलाई अहिले थुप्रै छन् संस्थाहरू नगरपालिका छ जस्तै वडा कार्यालय छ कोही मान्छे रेखदेख गर्नको लागि आए कि आएन कि कस्तो छ अहिले कति खेतहरू आउँदा त आयो भन्दाखेरि बाधेक देखन क्या पो आयो भन्दाखेरि त एउटा कागज पत्र अड्याउँ भन्दाखेरि हे त अब अरूको चाहिँ कति भयो म त आउँदै झाइ पनि हक्याइन केही पनि नै क्षतिबाट जानेन त मेरा चाहिँ 8 कट्टा तलतिर हुँदैछ पाँच थैला धान हुँदा 4 थैला यहाँ मुछिमा हुँदा त्यो सबै बगायो त्यो खलखलादो अरे लियो भन्दाखेरि म त झाइ हक्याएको छैन हे त आउँदी हुँदा त्यो अब मेरा हाँसो रात दिन भन्दा पनि कहिले पो छाल भयो छ त्यो खायाकै हो निकै हेरी खाया हो त अहिले अब ताउँदै गएर छुट्टी छाती केही राखेन कति माउ जतिको मान्छे कति माउको बगा समथिङ त्यहाँ 1,000 पनि अब तपाईँ लगायत अरू कतिजनाको बगाएको छ त्यहाँ अब ताँखी हजुर अब यो तलबाटी अब तलतिरकै मिजारीको भयो हजुर उहाँ मलतिर हाँस्यापु दादाको बगाएको हो हजुर उहाँ मलतिर पुरनधामीको बगाएको हो उहाँ मलतिर मेरो अझ उहाँ मलतिर मेरै उहाँ मलतिर त्यो कोहीको बगाएको होला धेरै जाइन म होइदिए ब्याएको तनको बगाएको हो त कुराकानी बुझ्दाखेरि धेरै मान्छेको बगाएको अनि अब उहाँ मलतिर यथै जयलाल धामीका बगाएको हो अझ यहाँ परिवार त 2 कोल्था मेराई बगाएको हो तामलतिर अझ 3-4 कोल्था ताम कहाँ पो है मस्तै बगाएको भन्दाखेरि ठिक छ यो त अब बाहुली खोलाले अब जति हामीलाई अब दुःख दियो यो किसिमले धेरै ठुलो क्षति भएको छ यहाँ अनि यहाँ सरकारी निकायबाट कोही मान्छेहरू आयो कि आएन यहाँ कति खेत बगायो कि कस्तो समस्या हजुरलाई भयो भनेर कसैले बुझ्नलाई कोही सरकारी निकायबाट मान्छेहरू आयो कि आएन आयो भने त क्या अब पुरानी लेखा पढी अर्यो तल कहाँ पो उहाँ लियो थाना लियो कहाँ पो बिटो लियो क्या पो अर्याउँ निवेदन गर्यो निवेदन अर्याउँछ तपाईँले अहिलेसम्म केही पाउनु भयो कि पाउनु भएन अहिलेसम्म केही बा पायौँ क्या पायौँ केही न केही नै कुरै आएको आएको मेरा त्यो कागज लै क्या भन्यो त्यो यो दिँदाखेरि न यहाँबाट हजुर त्यो निवेदन त दिए ती कागज पत्र बनाए हजुर हजुर यो ब्याङ्कको ऊ पनि खाता नम्बर पनि मागिया छ अरे हजुर खाता नम्बर पनि मागिया छ अरे अब केही आया छ के दियाको बना छ आया बना छ अनि हजुरको सम्झनीमा यहाँ बाहुली खोलाले जो योपालि धेरै क्षति गरेको छ अनि हजुरलाई त अब धेरै वर्ष 70-71 भइसकेको छ यहाँभन्दा पहिला सेलाखेतमा यस्तो यो सेलाखेत वरपरका भूभागहरूमा ठाउँहरूमा कहिले यस्तो घटना भयो थियो कि यो पहिलोचोटिको घटना हो त घटना त अब अलिअलि हुँदैथ्यो त है हजुर अब कहिले कहिले तातिर यहाँतिर कहीँ हुँदैथ्यो त अहिलेका जस्तो क्षति कहिल्यै धेकाउन सबैभन्दा ठुलो घटना योपालि हो सबभन्दा ठुलो क्षति यही पालि हो हजुर अब भने नि त्यो कोही जुगको हो कोही जर्मनीको पो हो त्यो 5 कोल्था धान खाएकै हो अब 8-9 कोल्था धान दो अब अहिले खरखरा दरी लियो यो जस्तै खेतहरू बगायो त्यति बेला धान बाली थियो धान पनि बगाएकै हो धान त काटिसकेको थियो त्यति बेला धान त काटिहाल्यो हौ त झुट्टा केही नहर्नु हो हजुर हजुर ऊ त यतै बगाएको हो भने बढी 12-15-16 कोल्था भन्यो भने त हुने होइन यति खेत बगा बगाइसकेपछि तपाईँलाई अब खाना लाउनलाई त पक्कै अलिकति गाह्रो अवस्था गाह्रो उसले पर 4 कट्टा गहुँ हुँदा 5 कट्टा उतिबाट 8-9 कोल्था धान हुँदा अब के आरो त गाह्रो भयो खेती पनि लाउँ कि झन् लाउँ भन्दा आइदिनु हो लाउनै खेती रहेन भने पनि भयो 2 भाग बगायो धेरै नै क्षति पुर्याएको छ बाहुली खोलाले तपाईँहरूले सुनिसक्नुभयो प्रत्यक्षदर्शी जो कि पीडित मान्छेलाई भेटेर हामीले यो कुराकानी गरेका छौँ गजबको टिभी मार्फत जो जसले हेरिरहनु भएको छ यो टिभीलाई सकिन्छ भने अझै सब्सक्राइब र जति सकिन्छ सेयर गर्ने कामहरू यहाँहरूले